हेलो एभ्रिवान, वेलकम ब्याक टु सजिलो इंग्लिश एडभाइस। सजिलो इंग्लिश एडभाइस च्यानलमा तपाईं सम्पूर्णलाई स्वागत छ। यस भिडियो लेसनमा हामी इंग्लिश भर्बको बारेमा सिक्नेछौँ। इंग्लिश भर्ब के हो र कस्तो कस्तो अवस्थामा इंग्लिश भर्बको विभिन्न फर्महरूलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने बारेमा यस भिडियो लेसनमा म तपाईलाई जानकारी गराउनेछु। इंग्लिश ग्रामरमा इंग्लिश मेन भर्बको विभिन्न फर्महरू छन्, जस्तो कि V1, V2, V3, V4, V5। यी विभिन्न इंग्लिश भर्बहरूलाई चाहिँ कस्तो कस्तो अवस्थामा सही तरिकाले प्रयोग गर्न सकिन्छ भन्ने बारेमा एकदमै बेसिक तरिकाबाट सजिलो तरिकाबाट म तपाईलाई यस भिडियो लेसनमा बुझाउन प्रयास गर्नेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। र यसभन्दा अगाडि मैले इंग्लिश भर्ब के हो, मेन भर्ब के हो, हेल्पिङ भर्ब के हो त्यसको बारेमा अलरेडी यस च्यानलमा भिडियो अपलोड गरिसकेको छु। ती भिडियोहरू हेर्नु भएको छैन भने हेर्नुहोला। यो भिडियो चाहिँ इंग्लिश भर्बको सेकेन्ड पार्ट हो। यसमा चाहिँ कस्तो कस्तो अवस्थामा इंग्लिश भर्बहरू V1, V2, V3, V4, V5 लाई चाहिँ मिस्टेक नगरिकन सही तरिकाले इंग्लिश बोल्दाखेरि, सेन्टेन्स बनाउँदाखेरि चाहिँ मिस्टेक नगरिकन सही तरिकाले कसरी बनाउने, कसरी प्रयोग गर्ने भन्ने बारेमा सिकाउने छु। त्यसैले आजको यस लेसन सुरु गर्नुभन्दा पहिले चाहिँ तपाईले के कुरा ध्यान दिनु होला भने हामीले इंग्लिश बोल्दाखेरि, इंग्लिशमा कुराकानी गर्दाखेरि विभिन्न अवस्थामा चाहिँ इंग्लिशको विभिन्न भर्बहरू प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो कि कहिले V1, कहिले V2, V3, V4, V5 त्यो हाम्रो सेन्टेन्सको रिक्वायरमेन्ट अथवा हामीले हाम्रो आवश्यकता अनुसार चाहिँ हामीले विभिन्न भर्बहरूलाई प्रयोग गर्नुपर्ने हुन्छ। र आजको यस भिडियोमा म तपाईलाई कस्तो अवस्थामा V1, V2, V3, V4, V5 लाई चाहिँ मिस्टेक नगरिकन सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा सिकाउने छु। र भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सिनु होला। र भिडियो सम्बन्धी कुनै क्वेशन अथवा कुनै पनि प्रतिक्रिया अथवा कुनै पनि जिज्ञासा, कुनै पनि कन्फ्युजन भए कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनु होला। आउनुहोस् आजको भिडियो एपिसोड सुरु गरौँ। सबैभन्दा फर्स्टमा हामीले भर्ब के हो त्यो बुझ्नुपर्ने हुन्छ। सामान्यतया भर्बको नेपाली अर्थ, नेपाली मिनिङ चाहिँ क्रिया भन्ने हुन्छ। र भर्ब भनेको एउटा सिम्पल एउटा वर्ड हो, एउटा शब्द हो जसले चाहिँ वाक्यमा कुनै पनि व्यक्तिले गरेको कुनै पनि काम, घटना अथवा अवस्थाको बारेमा चाहिँ जानकारी गराउँछ है। के बुझ्नुहोस् भने अ भर्ब इज अ वर्ड अर अ ग्रुप अफ वर्ड्स व्हिच डिस्क्राइब एन एक्सन, इभेन्ट अर अ स्टेट है। भर्बले कुनै पनि व्यक्तिले गरेको अथवा कुनै पनि वस्तुले गरेको कुनै पनि काम, घटना अथवा अवस्थाको बारेमा चाहिँ जानकारी गराउँछ। एक्सन काम, इभेन्ट घटना अर अ स्टेट अवस्थाको बारेमा भर्बले जानकारी गराउनेछ। र भर्ब अर्थात् क्रियाले वाक्यमा व्यक्ति वा वस्तुले के गर्छ अथवा व्यक्ति वा वस्तुमाथि के गरिन्छ भन्ने कुरा चाहिँ देखाउँछ। कुनै पनि सेन्टेन्समा अथवा कुनै पनि वाक्यमा चाहिँ भर्ब प्रयोग भएको छ भने त्यसले कुनै पनि काम, घटना अथवा अवस्थाको बारेमा चाहिँ जानकारी गराउँछ। फर्स्टमा यति कुरा बुझ्नु होला। जस्तो कि तपाईले म खाना खान्छु भन्नुभयो भने खाना खाने कामको बारेमा जानकारी गरायो है। त्यसैगरी म काम गर्छु भन्नुभयो भने काम गर्ने कामको बारेमा चाहिँ जानकारी गरायो। अथवा चाहिँ म दुखी छु अथवा म खुसी छु भन्नुभयो भने त्यो तपाईको अवस्थाको बारेमा जानकारी गरायो। यस्तो कुनै पनि काम, घटना अथवा अवस्थाको बारेमा जानकारी गराउने काम चाहिँ भर्बले गर्दछ। फर्स्टमा यति कुरा बुझ्नुभयो भने म तपाईलाई एउटा एक्जाम्पल देखाउँछु यहाँनिर, जसले गर्दा तपाईलाई अझ केही कुराहरू बुझ्न सजिलो हुन्छ। केही एक्जाम्पल्सहरू हेर्नुहोस्। जस्तै यहाँनिर टु कम आउनु, टु फल खस्नु, टु फ्लाइ उड्नु, टु इट खानु है। भर्बको कुनै पनि भर्बको अगाडि जस्तो कुनै पनि वर्डको अगाडि टु लागेको छ भने त्यसलाई हामी इन्फिनिटिभ फर्म भन्छौँ। त्यो भर्बको रुट फर्म हो। त्यसमै बेस भएर त्यसकै आधारमा चाहिँ V1, V2, V3, V4, V5 हरू बन्ने गर्छन्। त्यो कारणले यहाँनिर टु कमको अर्थ नेपालीमा आउनु भन्ने हुन्छ, टु फलको अर्थ खस्नु भन्ने हुन्छ, टु फ्लाइको अर्थ उड्नु भन्ने हुन्छ, टु इटको अर्थ खानु भन्ने हुन्छ। जस्तो भर्ब भनेको सामान्यतया खानु, बस्नु, हिँड्नु, डुल्नु, उड्नु यस्ता खालका विभिन्न काम, घटना अथवा अवस्थाको जानकारी गराउनको लागि चाहिँ हामीले भर्ब प्रयोग गर्छौँ। र यति कुरा बुझ्नुभयो भने यहाँनिर म तपाईलाई केही वाक्यमा प्रयोग भएको भर्बहरू देखाउँछु, तपाईलाई बुझ्न सजिलो हुन्छ। फर्स्टमा हेर्नुहोस्, आई वर्क म काम गर्छु है। यहाँनिर वर्क भन्ने भर्बले के जानकारी दियो? काम गर्छु भन्ने अर्थ लाग्यो नि, कामको बारेमा जानकारी दियो नि। आई भन्ने सब्जेक्ट छ र त्यसपछि वर्क चाहिँ भर्बको रूपमा प्रयोग भएको छ, मेन भर्बको रूपमा। म काम गर्छु भन्ने चाहिँ अर्थ यसले दियो। त्यसैगरी अर्को एउटा हेर्नुहोस्, सी गोज टु स्कुल उनी स्कुल जान्छन्। उनी स्कुल जाने कामको बारेमा यसले जानकारी दियो नि। यहाँनिर गोज भन्ने जुन भर्ब छ V5 जसले चाहिँ स्कुल जान्छन् भन्ने अर्थ दियो नि, गोजले जान्छन् भन्ने कुराको बारेमा जानकारी गरायो नि। यस्तो कुनै पनि व्यक्ति, कुनै पनि वाक्यमा चाहिँ कुनै पनि व्यक्ति वा वस्तुले गर्ने कुनै पनि काम, घटना अथवा अवस्थाको बारेमा जानकारी दिनको लागि, जानकारी गराउनको लागि चाहिँ हामीले भर्बहरू प्रयोग गर्नुपर्ने हुन्छ। फर्स्टमा यति कुरा चाहिँ बुझ्नु होला।
भर्ब भनेको सामान्य एउटा शब्द हो अथवा शब्दहरूको एउटा समूह हो जसले कुनै पनि काम, घटना अथवा अवस्थाको बारेमा जानकारी गराउँछ। फर्स्टमा यति कुरा ध्यान दिनुभयो भने अब म तपाईलाई यहाँनिर हामीले केही कुराहरू बुझ्नुपर्ने हुन्छ। जस्तो कि भर्बको विभिन्न फर्महरू छ है, इन्फिनिटिभ, V1, V2, V3, V4, V5 यस्ता विभिन्न फर्महरू छ र ती फर्महरूलाई चाहिँ कसरी बुझ्ने, कस्तो अवस्थामा कुन भर्बलाई प्रयोग गर्ने त्यो बुझ्नु एकदमै महत्त्वपूर्ण हुन्छ। किनभने यदि तपाईँ इङ्ग्लिस सिक्दै हुनुहुन्छ अथवा इङ्ग्लिस सिक्न चाहनुहुन्छ, इङ्ग्लिस बोल्न चाहनुहुन्छ, इङ्ग्लिस ग्रामरको बारेमा अथवा भर्बको बारेमा सजिलो तरिकाले बुझ्न चाहनुहुन्छ भने तपाईले V1, V2, V3, V4, V5 लाई चाहिँ कस्तो कस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ भन्ने बारेमा सबभन्दा पहिले बुझ्नुपर्ने हुन्छ। र आजको यस भिडियोमा म तपाईलाई यसकै बारेमा विस्तृत रूपमा बुझाउन प्रयास गर्नेछु, त्यसैले भिडियो चाहिँ ध्यान दिएर हेर्नुहोला। र फर्स्टमा सबैभन्दा पहिले चाहिँ इन्फिनिटिभ, जसलाई चाहिँ हामीले बेस अथवा रुट फर्म अफ भर्ब है, भर्ब इन्फिनिटिभ भनेको एकदमै बेस फर्म अथवा रुट फर्म। जस्तो कि कुनै पनि भर्ब, कुनै पनि वर्डको अगाडि टु जोडिएको है, कुनै पनि शब्दको अगाडि टु है, यहाँनिर बाई भन्ने जुन भर्ब छ त्यसको अगाडि टु छ नि है, टु बाई, किन्नु, टु प्ले, खेल्नु, टु रिड, पढ्नु, टु इट, खानु, यस्तो कुनै पनि टुसँग आएको कुनै पनि भर्बहरू हुन्छ त्यसलाई चाहिँ हामीले इन्फिनिटिभ भनेर चिन्नुपर्ने हुन्छ है। कुनै पनि शब्द, कुनै पनि वर्डको अगाडि चाहिँ टु आएको छ, टुसँग कुनै पनि वर्ड आएको छ भने त्यसलाई चाहिँ त्यो चाहिँ इन्फिनिटिभ हो अथवा भर्बको एकदम रुट फर्म हो, बेस फर्म हो भनेर तपाईले बुझ्नुपर्ने हुन्छ। यहाँनिर टु बाईको अर्थ नेपालीमा किन्नु, टु प्लेको अर्थ खेल्नु, टु रिडको अर्थ पढ्नु, टु इटको अर्थ खानु। यति कुरा बुझ्नुभयो भने यसलाई आधार बनाएर, यसलाई बेस बनाएर V1, V2, V3, V4, V5 हरू बनेको हुन्छ। यति कुरा बुझ्नुभयो भने अर्को छ V1 है, भर्बको फर्स्ट फर्म है। जस्तै V1 अर्थात् भर्बको फर्स्ट फर्मलाई चाहिँ बेस फर्म अथवा प्रेजेन्ट फर्म पनि भन्ने गरिन्छ। प्रेजेन्ट फर्म अथवा बेस फर्म जे भने पनि तपाईले चाहिँ V1 हो भन्ने बुझ्नुपर्ने हुन्छ। र जसको प्रयोग चाहिँ, जस्तो कुनै पनि कुरा तपाईले प्रेजेन्टमा, वर्तमान समयमा प्रेजेन्टमा चाहिँ कुनै पनि कुरा सामान्य तरिकाले बताउनको लागि चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ है। जस्तो कि V1 भन्ने बित्तिकै प्रेजेन्ट फर्म अथवा प्रेजेन्ट टेन्समा युज हुने भर्ब है। जस्तो कि तपाईले इट, खानु, प्ले, खेल्नु, रिड, पढ्नु, राइट, लेख्नु, लिसन, सुन्नु, यस्तो कुनै पनि भर्बहरू जो चाहिँ प्रेजेन्टमा युज हुन्छ, सिम्पल तरिकाले, सामान्य तरिकाले प्रेजेन्टमा भएको कुनै पनि काम, घटना अथवा अवस्थाको बारेमा जानकारी दिन्छ भने त्यस्तो अवस्थामा हामीले V1 प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो कि म क्रिकेट खेल्छु भन्नु पर्यो भने त्यस्तो अवस्थामा तपाईले आई प्ले क्रिकेट भन्नु पर्यो। यस्तो अवस्थामा प्ले भन्ने भर्ब चाहिँ प्रयोग भयो, जसलाई चाहिँ V1 भन्ने गरिन्छ। र यसरी यति कुरा बुझ्नुभयो भने अब अर्को छ V2। V2 चाहिँ हाम्रो पास्ट फर्म अथवा भर्बको पास्ट फर्म, V1 को पास्ट फर्मको रूपमा चाहिँ चिनिन्छ। V2 भनेको भर्बको सेकेन्ड फर्म हो जो चाहिँ पास्ट फर्म भनेर हामीले चिन्ने गर्छौँ। V1 को पास्ट फर्म जसले चाहिँ बितेको, पास्टको कुनै पनि काम, घटना अथवा अवस्थाको बारेमा जानकारी गराउनको लागि हामीले V2 प्रयोग गर्नुपर्ने हुन्छ। V2 अर्थात् भर्ब 2 ले कुनै पनि काम, घटना अथवा अवस्था जो चाहिँ पास्टमा भएको, पास्टको कुनै पनि काम, घटना अथवा अवस्थाको बारेमा जानकारी गराउँछ। यसमा चाहिँ कस्तो नेपाली अर्थ दिन्छ भने जस्तो कि खाए, लेखे, पढे, बसे, काम गरे, सुते, यस्तो खालको अर्थहरू लाग्ने शब्द चाहिँ V2 बाट बन्छ। जस्तो कि तपाईले यहाँनिर 88 भन्नुभयो भने त्यसको अर्थ खाए है, जो चाहिँ सेकेन्ड फर्म, इटको सेकेन्ड फर्म V2। सामान्यतया हामीले कुनै पनि पास्टमा भएको काम, घटना अथवा अवस्थाको बारेमा जानकारी गराउनको लागि चाहिँ हामीले V2 प्रयोग गर्छौँ। यति कुरा बुझ्नु होला। र त्यसैगरी अर्को छ V3 अर्थात् भर्बको थर्ड फर्म, जसलाई चाहिँ हामी पास्ट पार्टिसिपल फर्म पनि भन्दछौँ। जो चाहिँ यो V3 छ, भर्बको थर्ड फर्म, जो चाहिँ कुनै पनि काम चाहिँ पर्फेक्टली सकिएको, कुनै पनि काम, घटना अथवा अवस्थाको बारेमा कुरा गर्नको लागि, त्यसको बारेमा जानकारी गराउनको लागि चाहिँ V3 प्रयोग हुन्छ। जसलाई हामीले पर्फेक्ट टेन्सहरूमा प्रयोग गर्छौँ। जस्तो प्रेजेन्ट पर्फेक्ट टेन्स, पास्ट पर्फेक्ट टेन्स, फ्युचर पर्फेक्ट टेन्स, यस्ता पर्फेक्ट टेन्सहरूमा चाहिँ V3 प्रयोग हुन्छ। V3 ले चाहिँ कुनै पनि काम पूर्ण रूपमा सकिएको भन्ने अर्थ दिन्छ। पुरा भएको कुनै पनि काम, घटना अथवा अवस्थाको बारेमा जानकारी गराउन, त्यसको बारेमा कुरा गर्न हामीले V3 प्रयोग गर्छौँ। जस्तै तपाईले नेपालीमा भन्दाखेरि यसको अर्थ कस्तो लाग्छ भने खाएको, लेखेको, पढेको, सुतेको, बोलेको, हेरेको, देखेको, यस्तो खालको एको जोडिएको शब्दको अर्थ चाहिँ यसले चाहिँ V3 ले दिने गर्छ। यति कुरा बुझ्नुभयो भने अर्को छ V4 अर्थात् भर्बको फोर्थ फर्म।
जसलाई हामीले प्रेजेन्ट पार्टिसिपल फर्म पनि भन्दछौँ। बिफोर चाहिँ कतिखेर प्रयोग हुन्छ भने कुनै पनि काम, घटना अथवा अवस्था चाहिँ लगातार चलिरहेको छ अथवा त्यो पुरा भएको छैन भने त्यस्तो कुराहरू व्यक्त गर्न, त्यसको बारेमा कुरा गर्न हामीले बिफोर प्रयोग गर्छौँ। बिफोरलाई चिन्ने सबैभन्दा सजिलो तरिका कुनै पनि भर्बको पछाडि आइएनजी लागेको हुन्छ। जस्तै तपाईँले इट भन्ने V1 मा आइएनजी लगाउनु भयो भने इटिङ बन्छ है, जसले चाहिँ खाइरहेको अथवा खाँदै भन्ने अर्थ दिन्छ। रिडमा आइएनजी लगाउनु भयो भने रिडिङ, राइटमा आइएनजी लगाउनु भयो भने राइटिङ। यस्तो लास्टमा आइएनजी लागेको कुनै पनि भर्ब छ भने त्यो चाहिँ बिफोर हो भन्ने तपाईँले चिन्नुपर्ने हुन्छ, जसलाई चाहिँ हामी प्रेजेन्ट पार्टिसिपल फर्म भन्छौँ। जो कुनै पनि काम चाहिँ लगातार चलिरहेको छ अथवा कुनै पनि पुरा नभएको लगातार चलिरहेको काम, घटना अथवा अवस्थाको बारेमा कुरा गर्न हामीले बिफोर प्रयोग गर्छौँ। यति कुरा बुझ्नुभयो भने अर्को छ V5 अथवा भर्बको फिफ्थ फर्म। जुन V5 छ जो चाहिँ भर्बको फिफ्थ फर्म, जो चाहिँ प्रेजेन्ट टेन्समै युज हुन्छ, तर यसमा के केस हुन्छ भने V1 र V5 चाहिँ इन्टर रिलेटेड छ। जब हाम्रो सब्जेक्टमा चाहिँ हि, सी, इट र सिङ्गुलर नाउन आउँछ त्यस्तो अवस्थामा हामीले V5 प्रयोग गर्नुपर्ने हुन्छ। V5 मा चाहिँ सामान्यतया कुनै पनि सेन्टेन्सको पछाडि अन्तिममा चाहिँ यस अथवा इएस लाग्छ है। जस्तै सब्जेक्टमा हि, सी, इट र सिङ्गुलर नाउन कुनै पनि एक मात्र व्यक्ति अथवा वस्तु आयो भने त्यस्तो अवस्थामा हामीले V1 को साटोमा V5 प्रयोग गर्नुपर्ने हुन्छ सिम्पल प्रेजेन्ट टेन्समा। जस्तो यहाँनिर V5 को अर्थ चाहिँ जस्तो कुनै पनि तेस्रो व्यक्तिको बारेमा कुरा गर्नको लागि हामीले V5 प्रयोग गर्छौँ है, हि, सी, इट र सिङ्गुलर नाउन। जस्तो कि खान्छ, लेख्छ, पढ्छ, सुत्छ, बोल्छ, काम गर्छ, यस्तो खालको अर्थ चाहिँ V5 ले लाग्छ, दिने गर्छ प्रेजेन्ट टेन्समा। V1 को र V5 को सम्बन्ध उस्तै छ, तर सब्जेक्टले मात्रै अलिकति कुन प्रयोग गर्ने भन्ने हो, यो कुरा चाहिँ बुझ्नु होला। र यति बुझ्नुभयो भने अब म तपाईहरुलाई V1 देखि V5 सम्मको केही भर्ब्सहरु देखाउँछु र कुनै पनि भर्बको सेकेन्ड फर्म कस्तो हुन्छ, थर्ड फर्म कस्तो हुन्छ, फोर्थ फर्म र फिफ्थ फर्म कस्तो हुन्छ, त्यसलाई कसरी चिन्ने र त्यसको नेपालीमा अर्थ कस्तो लाग्छ, कस्तो अवस्थामा कुन भर्बलाई प्रयोग गर्ने भन्ने बारेमा जानकारी गराउँछु। र सबैभन्दा फर्स्टमा त्यसको लागि मैले तपाईलाई V1 देखि V5 सम्म केही भर्बहरु दिएको छु जो चाहिँ हाम्रो दैनिक जीवनमा एकदमै प्रयोग हुने भर्बहरु हुन्। र सबैभन्दा फर्स्टमा छ FLEE फ्ली है। फ्ली भनेको FLEE फ्ली जो चाहिँ V1 भर्बको फर्स्ट फर्म है। फ्ली भनेको त्यसको नेपालीमा अर्थ के हुन्छ, भाग्नु है। फ्ली भनेको भाग्नु हुन्छ भने त्यसको V2 अथवा पास्ट फर्म के हुन्छ, फ्ली को V2 के हुन्छ, फ्लेड, जसको नेपालीमा अर्थ भाग्यो है। पास्टमा भएको कुनै पनि काम है, उ चाहिँ पास्टमा भाग्यो, बितेको समयमा भाग्यो भन्ने अर्थ चाहिँ यसले दिन्छ है। फ्लेड, त्यसको V3 के हुन्छ, फ्लेड नै हुन्छ V3। कतिपय भर्ब तपाईले के बुझ्नुपर्ने हुन्छ भने रेगुलर र इरेगुलर भर्बहरु छ, आउने दिनमा म त्यसको बारेमा पनि जानकारी गराउँछु। तर तपाईले के बुझ्नुहोस् भने यहाँनेर जुन यो फ्ली भन्ने भर्ब छ, भाग्नु भन्ने अर्थ दिन्छ नेपालीमा, त्यसको V2 र V3 फ्लेड नै हुन्छ। तर V3 को रूपमा प्रयोग भएको केसमा भागेको भन्ने हुन्छ। अब तपाईलाई लाग्ला फ्लेड आयो भने अब भाग्यो भन्ने कि भागेको भन्ने लाग्ला। यस्तो भयो भने तपाईले के बुझ्नुपर्ने हुन्छ भने हाम्रो हेल्पिङ भर्ब प्रयोग भएको हुन्छ है। त्यो कारणले अब त्यो भर्बको अगाडि हेल्पिङ भर्ब छ कि छैन है, हेल्पिङ भर्बसँग प्रयोग भएको छ कि छैन, त्यसको आधारमा हामीले चिन्नुपर्ने हुन्छ। र अहिले के बुझ्नुहोस् भने सामान्यतया V2 ले पास्टमा, भाग्ने काम चाहिँ पास्टमा भाग्यो भन्ने कुरा जानकारी दिन्छ। अब तपाईले फ्लेड V3 को रूपमा प्रयोग भयो भने भागेको भन्ने अर्थ दिन्छ। फ्ली को V4 चाहिँ के हुन्छ, फ्लिङ है। फ्लिङ भाग्दै अथवा भागिरहेको, जो चाहिँ भाग्ने काम लगातार चलिरहेको, भागिरहेको छ भन्ने कुरा चाहिँ जानकारी दिन्छ। र यसको V5 फ्लेज, भाग्छ। अब तपाईले यहाँनिर के बुझ्नु पर्यो भने जस्तै यहाँनिर यो V2 छ नि सेकेन्ड फर्म भाग्यो भन्ने, अब यसमा सधैँ तपाईले चाहिँ फ्लेडको अर्थ भाग्यो भन्ने हुन्छ भन्ने हुँदैन। हामीले सब्जेक्टमा केसँग प्रयोग गरेको छौं यो भर्ब, त्यसको आधारमा यसको अर्थ लाग्ने गर्छ। अब यसको अर्थ भाग्यो पनि हुन्छ, भागे पनि हुन्छ, भाग्नु भयो भन्ने पनि हुन्छ है। अब यस्ता विभिन्न अर्थहरू लाग्छ। तपाईले सब्जेक्टमा के प्रयोग गर्नु भएको छ त्यसको आधारमा चाहिँ अर्थ लाग्ने गर्छ। अब सब्जेक्टमा के आउँछ है, अब उ भाग्यो भन्नु, उ भाग्यो पनि भन्न सक्नुहुन्छ, म भागे पनि भन्न सक्नुहुन्छ, उहाँ भाग्नु भयो पनि भन्न सक्नुहुन्छ, उनी भागिन् पनि भन्न सक्नुहुन्छ, तिनीहरू भागे। सब्जेक्टमा के आउँछ त्यसको आधारमा चाहिँ हामीले नेपालीमा त्यसलाई बुझ्नुपर्ने हुन्छ। र यति कुरा बुझ्नु भयो भने यो भयो फर्स्ट भर्ब है। फ्ली, फ्ली को अर्थ भाग्नु। यसको सेकेन्ड, थर्ड, फोर्थ र फिफ्थ फर्म के हुन्छ र यसलाई हामीले नेपालीमा के अर्थ दिन्छ त्यो चाहिँ बुझ्नु होला। त्यसैगरी सेकेन्ड हेर्नुस्, रट, ROT, रट। रट भनेको सड्नु है। V1 जुन रट छ जसको नेपालीमा अर्थ सड्नु भन्ने हुन्छ, कुनै पनि कुरा कुहिनु, सड्नु, गल्नु भन्ने हुन्छ नि, त्यस्तो अर्थ व्यक्त गर्न हामीले रट
प्रयोग गर्नुपर्ने हुन्छ V1 को रूपमा र जसको नेपालीमा अर्थ सड्नु भन्ने हुन्छ र त्यसको V2 सड्यो है रटेड रटेड सड्यो रटेड सड्यो सड्ने काम चाहिँ पास्टमा भयो बितेको समयमा चाहिँ उ सड्यो कुनै पनि वस्तु हुन सक्छ कुनै पनि फलफुल हुन सक्छ फ्रुट्सहरु त्यो चाहिँ सड्यो भन्नु पर्यो भने पास्टमा सड्यो सड्ने काम चाहिँ पास्टमा भयो भन्नु पर्यो भने रटेड र यसको भित्री रटन सडेको रटन भनेको सडेको सड्ने काम चाहिँ पुरा भएको सडिसकेको भन्ने अर्थ यसले दिन्छ त्यसैगरी अर्को छ यसको बिफो अथवा बिफो भन्ने बित्तिकै लास्टमा आइएनजी लागेको हुन्छ त्यो कुरा चाहिँ तपाईले याद गर्नु होला अब रटको बिफो के हुन्छ रटिङ है रटिङ भनेको सड्दै अथवा सडिरहेको है सड्ने काम चाहिँ पुरा भइ नसकेको अथवा सडिरहेको छ भन्नु पर्यो भने रटिङ त्यसैगरी त्यसको V5 रट्स सड्छ ROTS रट्स सड्छ यसरी तपाईले V1 V2 V3 V4 V5 चाहिँ बुझ्नुपर्ने हुन्छ र यति बुझ्नु भयो भने अर्को एउटा एक्जाम्पल हेर्नुस् स्टिक STICK स्टिक भनेको टाँस्नु है टाँस्नु अथवा घुसार्नु भन्ने पनि अर्थ लाग्छ यसको नेपालीमा मैले चाहिँ यहाँनिर टाँस्नु नै बुझ्नुस् अहिले STICK स्टिक भनेको टाँस्नु V1 अब टाँस्यो भन्नु पर्यो STUCK स्टक स्टक भनेको टाँस्यो V2 जो चाहिँ टाँस्ने काम चाहिँ पास्टमा भयो है बितेको समयमा चाहिँ टाँस्यो भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ त्यसैगरी यसको V3 पनि स्टक नै छ त्यसको अर्थ चाहिँ टाँसेको भन्ने लाग्छ है टाँसेको टाँस्ने काम चाहिँ पुरा भएको टाँसिसकेको भन्ने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ त्यसैगरी यसको V4 के छ स्टिकिङ टाँस्दै है स्टिकिङ भनेको टाँस्दै अब यहाँनिर स्टिकिङ भन्ने बित्तिकै टाँस्दै टाँस्ने काम चाहिँ चलिरहेको टाँसिरहेको भन्ने चाहिँ बुझ्नुपर्छ स्टिक भन्ने जुन V1 छ त्यसमा आइएनजी लागेर स्टिकिङ बनेको छ र त्यसको V5 अथवा फिफ्थ फर्म V5 चाहिँ स्टिक्स हुन्छ स्टिक्स भनेको टाँस्छ भन्ने चाहिँ बुझ्नुपर्छ V5 भन्ने बित्तिकै भर्बको V1 को अन्तिममा चाहिँ यस अथवा ES लागेर चाहिँ V5 बन्छ जस्तै यही एक्जाम्पलमा हेर्नुस् त स्टिक भन्ने V1 छ त्यसको अन्तिममा यस लागेर स्टिक्स बन्यो माथिल्लो एक्जाम्पलमा रट भन्ने V1 छ त्यसको अन्तिममा चाहिँ यस लागेर चाहिँ V5 बन्यो अब फर्स्टमा चाहिँ अन्तिममा यस लागेर V5 बन्यो यस्तो V5 भन्ने बित्तिकै V1 मा यस अथवा ES लागेर चाहिँ V5 बन्छ V4 भन्ने बित्तिकै V1 मा ING लागेर V4 बन्छ V2 र V3 चाहिँ हाम्रो अब जस्तो कि भर्बमा डिपेन्ड गर्छ कुनैमा चाहिँ V1 मा D ED T लागेर चाहिँ सेकेन्ड फर्म बन्छ भने कुनैमा चाहिँ भोवेल लेटर चाहिँ चेन्ज हुन्छ त्यो कारणले यति कुराहरु चाहिँ बुझ्नु होला त्यसैले अर्को एउटा भर्ब हेर्नुस् लेन्ड LEND लेन्ड लेन्ड भनेको के हो उधारो दिनु कुनै पनि व्यक्तिलाई कुनै पनि सामान चाहिँ तपाई उधारो दिदै हुनुहुन्छ भने लेन्ड भन्ने चाहिँ बुझ्नु पर्यो LEND लेन्ड भन्ने शब्दको नेपालीमा अर्थ उधारो दिनु भन्ने हुन्छ अब यसको सेकेन्ड फर्म के हुन्छ त लेन्ट LENT लेन्ट भनेको उधारो दियो कहिले दियो पास्टमा दियो बितेको समयमा दियो है उधारो दियो भन्नु पर्यो भने लेन्ट LENT लेन्ट त्यसको भित्री के हुन्छ लेन्ट नै हुन्छ LENT लेन्ट नै हुन्छ भित्री जसको अर्थ चाहिँ उधारो दिएको भन्ने हुन्छ ठीक छ त्यसैगरी त्यसको V4 के हुन्छ लेन्डिङ भनेको उधारो दिदै अथवा उधारो दिइरहेको भन्ने हुन्छ अब यो ING लाग्ने बित्तिकै दिइरहेको खाइरहेको डुलिरहेको यस्तो कुराहरु चाहिँ बुझ्नुपर्ने हुन्छ जसलाई चाहिँ हामीले जस्तो कि तपाईले उधारो दिदै भन्नु र उधारो दिइरहेको भन्नु एउटै कुरा हो एउटै अर्थ लाग्छ त्यसरी बुझ्नु होला उधारो दिदै अथवा उधारो दिइरहेको लेन्ड भन्ने V1 मा ING लागेर लेन्डिङ बन्यो V4 त्यसैगरी लेन्ड्स भनेको उधारो दिन्छ LENDS लेन्ड्स LEND लेन्ड भन्ने V1 मा अन्तिममा यस लागेर V5 बन्यो लेन्ड्स जसको अर्थ उधारो दिन्छ त्यसैगरी अर्को छ यहाँनिर GO है गो जसको अर्थ के हुन्छ जानु गो को V2 went WENT को अर्थ गयो जाने काम चाहिँ पास्टमा भयो पास्टमा गयो बितेको समयमा गयो है अथवा गए अथवा जानु भयो अथवा गइन् जे पनि हुन्छ तपाईले सब्जेक्टमा के प्रयोग गर्नु भएको छ त्यसको आधारमा चाहिँ यसको अर्थ लाग्छ तर तपाईले यति हो कि पास्टमा जाने काम चाहिँ पास्टमा भयो यति कुरा बुझ्नु होला त्यसको V3 चाहिँ के हुन्छ गन गएको है कुनै पनि व्यक्ति जाने काम चाहिँ पुरा भएको छ गइसकेको छ भन्नु पर्यो भने गन V3 प्रयोग गर्ने त्यसको V4 के हुन्छ गोइङ गो भन्ने V1 मा ING लागेर गोइङ भनेको छ जसको नेपालीमा अर्थ जाँदै अथवा गइरहेको भन्ने हुन्छ त्यसको V5 के हुन्छ गोज गो भन्ने V1 मा ES लाग्यो है V5 भन्ने बित्तिकै V1 मा यस अथवा ES लागेर V5 बन्छ
यसमा चाहिँ गो भन्ने विवानमा इएस लागेर V5 बनेको छ जसको अर्थ जान्छ, जान्छिन् यस्तो चाहिँ अर्थ लाग्छ। सब्जेक्टमा के प्रयोग हुन्छ त्यसको आधारमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैगरी अर्को एउटा हेर्नुहोस् होल्ड, HOLD होल्ड। होल्ड भनेको समात्नु अथवा पकड्नु है। तपाईले कुनै पनि कुरा पकडिराख्नु भएको छ, समातिराख्नु भएको छ भने त्यसलाई चाहिँ होल्ड भन्छ है, समात्नु होल्ड। होल्ड भनेको समात्नु। त्यसको V2 समात्यो भन्नु पर्यो भने हेल्ड भन्ने, HELD हेल्ड। हेल्ड भनेको समात्यो, पास्टमा समात्ने काम चाहिँ पास्टमा भयो भन्ने बुझ्नुपर्छ। त्यसैगरी यसको V3 पनि हेल्ड नै हुन्छ जसको अर्थ चाहिँ समातेको भन्ने हुन्छ है। अब यो V3 भन्ने बित्तिकै अन्तिममा एको है, गएको, समातेको, खाएको, गएको यस्तो अन्तिममा एको आउँछ। र त्यसैगरी यसको V4 होल्डिङ, होल्ड भन्ने विवानमा आइएनजी लागेर होल्डिङ भनेको छ समात्दै अथवा समातिरहेको, र होल्ड्स V5 भनेको होल्ड्स समात्छ, समात्छिन्, HOLDS होल्ड्स। यसरी चाहिँ तपाईँ बुझ्नु होला। त्यसैगरी अर्को हेर्नुहोस् राइट लेख्नु, रोट लेख्यो, V3 रिटन लेखेको, V4 राइटिङ लेख्दै अथवा लेखिरहेको, V5 चाहिँ राइट्स लेख्छ अथवा लेख्छिन् है। अब यसरी चाहिँ तपाईँ बुझ्न सक्नुहुन्छ। त्यसरी अर्को भाव हेर्नुहोस् टेक, टेक भनेको लिनु। टेक भनेको लिनु हुन्छ भने त्यसको V2 के हुन्छ टुक, लियो। लियो भन्नु पर्यो भने टुक, लिने काम चाहिँ पास्टमा भयो, बितेको समयमा चाहिँ लियो भन्नु पर्यो, टुक। V3 के हुन्छ टेकको टेकन, लिएको भन्ने अर्थ लाग्छ। लिने काम चाहिँ पुरा भएको, लिइसकेको भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ। अनि त्यसैगरी टेकिङ, टेकिङ भनेको लिइरहेको अथवा लिँदै भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ। टेकिङ लिने काम चाहिँ पुरा भइ नसकेको, चलिरहेको, लिइरहेको भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ। टेक्स लिन्छ। स्पिक, स्पिक भनेको बोल्नु, स्पिक बोल्नु। यसको V2 स्पोक बोले है, पास्टमा बोले, बोल्ने काम चाहिँ पास्टमा भयो। त्यसैगरी V3 के हुन्छ स्पोकन है, स्पोकन बोलेको, बोल्ने काम चाहिँ पुरा भइसकेको, सकिसकेको, बोलिसकेको भन्ने चाहिँ अर्थ लाग्छ। त्यसको V4 के हुन्छ स्पिकिङ बोल्दै। स्पिक भन्ने विवानमा आइएनजी लागेर V4 भन्छ जसको अर्थ बोलिरहेको अथवा बोल्दै भन्ने हुन्छ। स्पिक्स बोल्छ, V5 मा स्पिक्स, स्पिक भन्ने विवानमा यस थपिएर V5 बनेको छ जसको अर्थ बोल्छ भन्ने चाहिँ हुन्छ। त्यसैगरी अर्को हेर्नुहोस् सेल, सेल भनेको बेच्नु। त्यसको V2 सोल्ड, सोल्ड भनेको बेचे, बेच्ने काम चाहिँ पास्टमा भयो। सोल्ड भनेको बेचेको, बेच्ने काम चाहिँ पुरा भयो, सकिसक्यो, बेचिसक्यो। त्यसको V4 सेलिङ बेच्दै, बेचिरहेको, V5 सेल्स बेच्छ। त्यसैगरी अर्को भाव हेर्नुहोस् कम, कम भनेको आउनु। कमको V2 केम, केम भनेको आए, आउने काम चाहिँ पास्टमा भयो। कम भनेको आउनु, प्रेजेन्टको कुरा गर्यो आउनुले। केम भन्ने बित्तिकै आए, पास्टमा आए, बितेको समयमा आए है। फेरि त्यसको V3 नै कम नै हुन्छ, कमको V3 कम नै हुन्छ जसको अर्थ चाहिँ आएको भन्ने लाग्छ, आउने काम चाहिँ पुरा भएको अथवा आइसकेको भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ। कमिङ आउँदै, आइरहेको, कम्स आउँछ अथवा चाहिँ आउँछिन्, यसरी चाहिँ बुझ्नु होला। अर्को भाव हेर्नुहोस् डु, डु भनेको गर्नु है। कहिले प्रेजेन्टमा डुको अर्थ गर्नु अथवा गर्छु है। डुको अर्थ गर्छु, गर्छौँ, गर्छन् यस्तो लाग्छ भने अब यसलाई पास्टमा यसको V2 के हुन्छ डिड, गरे। डिडको नेपालीमा अर्थ गरे, पास्टमा गरे, बितेको समयमा गरे। त्यसको V3 डन, गरेको, त्यो काम चाहिँ गरिसकेको, सकाइसकेको भन्ने चाहिँ अर्थ लाग्छ। डुइङ, डु भन्ने विवानमा आइएनजी लागेर डुइङ भनेको छ गर्दै अथवा गरिरहेको भन्ने अर्थ लाग्छ। डज गर्दछ अथवा गर्दछिन् है। यसरी चाहिँ तपाईँ बुझ्नु होला। त्यसैगरी अर्को भाव हेर्नुहोस् ड्राइभ, ड्राइभ भनेको हाँक्नु है, हाँक्नु, DRIV ड्राइभ भनेको हाँक्नु। यसको V2 के हुन्छ ड्रोभ, ड्रोभ भनेको हाँक्यो है। ड्रोभ भनेको हाँक्यो, हाँक्ने काम चाहिँ पास्टमा भयो, बितेको समयमा भयो। त्यसैगरी ड्राइभको V3 ड्रिभन, हाँकेको है, हाँक्ने काम चाहिँ पुरा भएको। त्यसैगरी यसको V4 ड्राइभिङ, हाँक्दै अथवा हाँकिरहेको, ड्राइभिङ। यसको V5 ड्राइभ्स, हाँक्छ, हाँक्छिन्, यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ।
अर्को भर्ब हेर्नुहोस् बाइट। बाइट भनेको टोक्नु, BIT बाइट भनेको टोक्नु। यसको भिटु बिट, BIT बिट भनेको टोक्यो, टोक्ने काम चाहिँ पास्टमा भयो। यसको भित्री बिटन, बिटन भनेको टोकेको, बिटन भन्ने बित्तिकै टोकेको, टोक्ने काम चाहिँ पुरा भएको। र त्यसै गरी V5 बाइट्स टोक्छ अथवा टोक्सिन। त्यसै गरी अर्को हेर्नुहोस् किप। किपको अर्थ राख्नु, जसको भिटु के हुन्छ केप्ट। केप्ट भनेको राख्यो, पास्टमा राख्यो। त्यसको भित्री पनि केप्ट नै हुन्छ, केप्ट भनेको राखेको। र त्यसको V4 किपिङ, राख्दै अथवा राखिरहेको। त्यसको V5 किप्स, राख्छ। त्यसै गरी अर्को हेर्नुहोस् फर्गेट। फर्गेट भनेको बिर्सनु है, फर्गेट भनेको बिर्सनु। त्यसको भिटु FORGOT, फर्गट। फर्गट भनेको बिर्सियो, पास्टमा बितेको समयमा बिर्सियो। फर्गटन बिर्सिएको, भित्री चाहिँ फर्गटन बिर्सिएको, बिर्सिने काम पुरा भएको अथवा बिर्सिसकेको। त्यसको V4 फर्गेटिङ, बिर्सदै अथवा बिर्सिरहेको। र त्यसको V5 फर्गेट्स, बिर्सिन्छ, बिर्सिन्छन्। सोइल। सोइल भनेको सुन्निनु है, सोइलको नेपालीमा अर्थ सुन्निनु भन्ने हुन्छ। र यसको भिटु सोइल्ड। सोइल्ड भनेको सुन्नियो, पास्टमा सुन्निएको भन्नु पर्यो, भित्री सोलन, सुन्निएको, सोलन, सुन्निएको। त्यसै गरी यसको V4 सोइलिङ, सुन्निँदै अथवा सुन्निरहेको भन्ने हुन्छ। त्यसै गरी V5 चाहिँ सोइल्स, सुन्निन्छ है। यति कुरा चाहिँ बुझ्नु होला। अर्को हेर्नुहोस् SINK, सिङ्क। सिङ्क भनेको डुब्नु। यसको भिटु SANK, स्याङ्क। स्याङ्क भनेको डुब्यो, डुब्ने काम चाहिँ पास्टमा भयो, बितेको समयमा भयो है। SUNK सन्क भनेको डुबेको, भित्री सन्क, डुबेको। SUNK सन्क, डुबेको, डुब्ने काम चाहिँ पुरा भएको अथवा डुबिसकेको है। सिङ्किङ भनेको डुब्दै अथवा डुबिरहेको। र यसको V5 सिङ्क्स भनेको डुब्छ। अर्को हेर्नुहोस् राइड। राइड भनेको चढ्नु, V1 मा राइड भनेको चढ्नु, जसले चाहिँ प्रेजेन्टमा वर्तमान समयमा चढ्छ, चढ्छु भन्ने कुरा चाहिँ अर्थ दिन्छ। त्यसको भिटु अथवा पास्टको कुरा गर्दा रोड, ROD, रोड भनेको चढ्यो, रोड चढ्यो, चढ्ने काम चाहिँ पास्टमा भयो। त्यसको भित्री रिडन। रिडन भनेको चढेको, चढिसकेको, चढ्ने काम चाहिँ पुरा भएको। राइडिङ भनेको चढ्दै अथवा चढिरहेको। राइड्स भनेको चढ्छ। अर्को हेर्नुहोस् फिल। फिल भनेको महसुस गर्नु, FEEL, फिल, महसुस गर्नु। यसको भिटु फेल्ट, FELT, फेल्ट। फेल्ट भनेको महसुस गर्यो, फेल्ट भनेको महसुस गर्यो। यसको भित्री पनि फेल्ट नै हुन्छ, महसुस गरेको है, महसुस गरिसकेको, उसले चाहिँ महसुस गरिसक्यो भन्नु पर्यो भने फेल्ट। यसको V4 चाहिँ फिलिङ, महसुस गर्दै अथवा महसुस गरिरहेको, फिलिङ, महसुस गरिरहेको। र V5 चाहिँ फिल्स, महसुस गर्छ, फिल्स, महसुस गर्छ अथवा महसुस गर्छिन्। र तपाईँले यति कुरा बुझ्नुभयो भने के यहाँनिर तपाईँले के कुरा ध्यान दिनु पर्यो भने हामीले V1, V2, V3, V4, V5 लाई चाहिँ कस्तो कस्तो कुराहरू व्यक्त गर्न, कस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ, एकदमै तपाईँले सम्झिनुपर्ने, बुझ्नुपर्ने मेन कुरा। V1 भन्ने बित्तिकै प्रेजेन्ट टेन्समा सेन्टेन्स बनाउनको लागि प्रयोग हुन्छ। V2 भन्ने बित्तिकै पास्टमा, सिम्पल पास्ट टेन्समा सेन्टेन्स बनाउनको लागि प्रयोग हुन्छ। V3 भन्ने बित्तिकै पर्फेक्ट टेन्सहरू है, विभिन्न टेन्सको पर्फेक्ट टेन्सहरूमा चाहिँ सेन्टेन्स बनाउन, जो काम चाहिँ पूर्ण रूपमा सकिएको छ त्यसको बारेमा सेन्टेन्स बनाउन V3 प्रयोग हुन्छ। जो काम चाहिँ चलिरहेको छ, त्यो काम सकिसकेको छैन, त्यो काम कन्टिन्यू चलिरहेको छ भने त्यसको बारेमा सेन्टेन्स बनाउन V4। र कुनै पनि काम जो चाहिँ प्रेजेन्टमा कुनै पनि तेस्रो व्यक्तिको लागि कुरा गर्नु पर्यो, हि, सी, इट र सिंगुलर नाउन आयो भने सब्जेक्टमा V5 प्रयोग गर्नुपर्ने हुन्छ। यति कुरा बुझ्नुभयो भने अब केही भर्ब्सहरूलाई चाहिँ म यहाँ केही एक्जाम्पल्सहरू देखाउँछु, जसले गर्दा सेन्टेन्स बनाउँदाखेरि यी भर्ब्सहरू कसरी प्रयोग हुन्छ तपाईले बुझ्न सक्नुहुन्छ। फर्स्टमा हेर्नुहोस् है V1 को है। V1 मा के भयो, आई प्ले क्रिकेट, म क्रिकेट खेल्छु भन्ने अर्थ लाग्यो। आई प्ले क्रिकेट, म क्रिकेट खेल्छु। कहिले, प्रेजेन्टमा, वर्तमान समयमा म क्रिकेट खेल्छु है। V1 को प्रयोग कहाँ भयो, प्रेजेन्ट टेन्समा, वर्तमान समयमा
प्रेजेन्टको बारेमा कुरा गर्नको लागि चाहिँ V1 प्रयोग भयो। म क्रिकेट खेल्छु। अब यसलाई नै V2 प्रयोग गरेर कसरी बनाउने त हेर्नुस् है। V2 भन्ने बित्तिकै पास्ट। अब म क्रिकेट खेल्छुलाई V2 प्रयोग गर्यो भने के हुन्छ त है। प्लेलाई चाहिँ प्ले भन्ने जुन V1 छ यहाँनिर यसलाई चाहिँ हामीले V2 मा चेन्ज गर्यो भने त्यसको अर्थ कस्तो लाग्छ त त्यो बुझ्नुपर्ने हुन्छ। आई प्लेड क्रिकेट, मैले अथवा म क्रिकेट खेलेँ, मैले क्रिकेट खेलेँ भन्नु पर्यो। खेल्ने काम चाहिँ पास्टमा भयो, बितेको समयमा भयो है। प्ले भन्ने V1 थियो यहाँनिर चाहिँ V2, प्लेको V2 को रूपमा प्लेड, खेले है। मैले क्रिकेट खेलेँ भन्नु पर्यो। आई प्लेड क्रिकेट। ठीक छ। तपाईले यहाँनिर भर्बलाई चेन्ज गर्नुभयो भने मात्रै पनि तपाईको जुन सेन्टेन्सको अर्थ हुन्छ त्यो अर्थ चाहिँ चेन्ज भएको छ। त्यो सेन्टेन्सले भन्न खोजेको कुरा चाहिँ चेन्ज भएको छ, फरक परेको छ है। फर्स्टमा चाहिँ आई प्ले क्रिकेट भन्दाखेरि म क्रिकेट खेल्छु भन्ने अर्थ लाग्यो। अब यो प्लेलाई तपाईले V2 बनाइदिनु भयो भने आई प्लेड क्रिकेट भन्नुभयो भने मैले क्रिकेट खेलेँ भन्ने अर्थ लाग्यो। त्यसैगरी V3 हेर्नुहोस्। V3 भन्ने बित्तिकै कुनै पनि काम चाहिँ पूर्ण रूपमा सकिएको, पुरा भएको कुनै पनि काम है। आई ह्याभ प्लेड क्रिकेट, मैले क्रिकेट खेलेको छु है। यसले चाहिँ खेल्ने काम चाहिँ मैले पहिले खेलिसकेको छु भन्ने कुराको बारेमा चाहिँ जानकारी दियो। क्रिकेट चाहिँ मैले पहिले खेलिसकेको छु भन्नु पर्यो। आई ह्याभ प्लेड क्रिकेट, मैले क्रिकेट खेलेको छु। यहाँनिर V2 मा प्लेड थियो, यसको V3 पनि प्लेड नै छ, तर अगाडि हेल्पिङ भर्बको रूपमा चाहिँ ह्याभ प्रयोग भएको छ। त्यो कारणले यहाँनिर खेलेको भन्ने अर्थ दिन्छ। यहाँनिर प्लेडले मात्रै खेले भन्ने अर्थ दियो, यहाँनिर ह्याभसँग प्लेड आएको कारणले गर्दा खेलेको। अब यही तरिकाले अगाडि जुन जुन भर्बको V2 र V3 सेम थियो त्यसको अर्थ कसरी फरक भयो भन्ने कुरा पनि बुझ्नु होला। र यहाँनिर ह्याभसँग प्लेड आयो त्यो कारणले खेलेको भन्ने अर्थ लाग्यो, यहाँनिर प्लेड मात्रै छ त्यो कारणले खेले भन्ने अर्थ लाग्छ। अर्को हेर्नुहोस् V4। अब यही एक्जाम्पलमा तपाईले अब भर्ब चेन्ज गरिदिनु भयो, प्लेलाई प्लेइङ बनाइदिनु भयो। V4 आई एम प्लेइङ क्रिकेट, म क्रिकेट खेलिरहेको छु। आई एम प्लेइङ क्रिकेट, म क्रिकेट खेलिरहेको छु हैन। यहाँनिर प्ले भन्ने V4 मात्रै भएको हो, तर यसको चाहिँ अर्थ फरक परिरहेको छ। म क्रिकेट खेलिरहेको छु, खेल्दैछु। प्रेजेन्टमा म क्रिकेट खेलिरहेको छु, खेल्ने काम चाहिँ चलिरहेको छ, खेलिरहेको छु भन्ने अर्थ चाहिँ यसले दिन्छ। अर्को हेर्नुहोस् V5। ही प्लेज क्रिकेट, ऊ क्रिकेट खेल्छ। सब्जेक्टमा ही, सी, इट र सिंगुलर नाउन आयो भने हामीले V5 प्रयोग गर्नुपर्ने हुन्छ V1 को ठाउँमा चाहिँ, र नत्र V1 र V5 चाहिँ हामीले प्रेजेन्टमा सिम्पल प्रेजेन्ट टेन्समा सेन्टेन्स बनाउँदाखेरि चाहिँ प्रयोग गर्न सकिन्छ। र V5 को प्रयोग भनेकै सिम्पल प्रेजेन्ट टेन्समा सेन्टेन्स बनाउँदाखेरि जब सब्जेक्टमा चाहिँ ही, सी, इट र सिंगुलर नाउन आउँछ त्यस्तो अवस्थामा V5 प्रयोग हुन्छ। यहाँनिर ही सब्जेक्टमा ही छ त्यो कारणले प्लेज, प्ले भन्ने V1 को पछाडि चाहिँ यस थपिएको छ। ही प्लेज क्रिकेट, ऊ क्रिकेट खेल्छ है। तपाईले के बुझ्नु पर्यो भने यो पार्टमा तपाईले के बुझ्नुहोस् भने हाम्रो एक्जाम्पल सेम छ, हामीले मात्र भर्ब मात्रै चेन्ज गरेको छौँ। यहाँ फर्स्टमा भर्ब मात्रै यहाँनिर चेन्ज भएको छ है, V1, V2, V3, V4, V5 र त्यसको आधारमा यहाँनिर यसको अर्थ चाहिँ कस्तो लागिरहेको छ त, त्यो अर्थ फरक परिरहेको छ नि, त्यो कुरा चाहिँ तपाईले बुझ्नु होला। र अघि मैले त्यहाँ तपाईले दिएको भर्बहरूलाई चाहिँ यस्तै खालका एक्जाम्पल्समा अथवा सेन्टेन्स बनाउन प्र्याक्टिस गर्नुहोस्, बोल्न प्र्याक्टिस गर्नुहोस्, लेख्न प्र्याक्टिस गर्नुहोस्, अनि तपाईलाई V1, V2, V3, V4, V5 को कस्तो कस्तो अवस्थामा प्रयोग हुन्छ, नेपालीमा कस्तो अर्थ लाग्छ भन्ने बारेमा सजिलै बुझ्न सक्नुहुन्छ। र हवस् त साथीहरू, भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सिनु होला र हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, हाम्रो यस च्यानलमा यो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरी साइडमा रहेको नोटिफिकेसन बेल दबाई अल अप्सन सिलेक्ट गर्न नबिर्सिनु होला। र भिडियो युजफुल लाग्यो, साथीभाइलाई पनि काम लाग्न सक्छ भन्ने तपाईलाई लाग्छ भने साथीभाइहरुमा शेयर गर्न नबिर्सिनु होला।